नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। निर्वाचन नजिसकिएको छ। वैशाख 30 को स्थानीय तहको निर्वाचन नजिकैसँगै प्रमुख राजनीतिक दलहरू गठबन्धनको तयारीमा घनीभूत रूपमा लागेका छन्। प्रमुख प्रतिपक्ष गठबन्धनलाई कसरी तोड्ने भनेर रणनीति बनाइरहेको छ। यस पटकको निर्वाचनमा गठबन्धन र प्रमुख प्रतिपक्ष नेकपा एमाले बीच नै घम्साघम्सी हुने प्रश्न देखिएको छ। गठबन्धनको प्रभाव कस्तो पर्छ? वामपन्थीहरूले कङ्ग्रेसलाई र कङ्ग्रेसले वामपन्थीहरूलाई मतदान गर्छन् कि गर्दैनन् भन्ने सवाल पनि निकै उठेको छ। र त्यो सँगसँगै निर्वाचनमा महिला उम्मेदवार कति हुन्छन् र गठबन्धनमा महिला उम्मेदवारको भागभण्डा कसरी गरिन्छ र कति सङ्ख्यामा हुन्छ, अलि चासो त्यतातर्फ पनि गएको छ। यसबीचमा प्रधानमन्त्री शेरबहादुर देउवाले 3 दिने भारत भ्रमण गर्नुभएको छ। भ्रमणको उपलब्धि कस्तो रह्यो र समग्र निर्वाचन र समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर आज हामी छलफल गर्दैछौँ। आजको यस छलफलमा मसँग सहभागी हुन्छ पूर्व उपसभामुख एवं नेकपा माओवादी केन्द्रकी नेत्री पूर्णकुमारी सुवेदी। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। लामो समय तपाईँ राजनीतिमा त सक्रिय हुनुहुन्छ, तर सञ्चार माध्यममा चाहिँ त्यति आउनुहुन्न, किन? अब यो व्यस्तताले पनि होला, उता समितिका कामहरू, संसदका कामहरू एकातिर हुन्छन् अनि त्यसपछि पार्टीका काम अर्कोतिर हुन्छन्। त्यसले गर्दाखेरि पनि मिडियामा त्यति समय दिन नपाइरहेको स्थिति हो। यसमा मेरो अलिक कमी नै भएको छ, यसलाई मैले स्वीकार्नुपर्छ। तपाईँ नेकपा माओवादी केन्द्रको एउटा शक्तिशाली निरन्तर माओवादी केन्द्रमा क्रियाशील नेत्री हुनुहुन्छ, उपसभामुख भइसक्नु भएको छ। बाँकेबाट तपाईँ राजनीतिको केन्द्रबिन्दु बनाउनुहुन्छ। कस्तो छ चुनावी तयारी? ठिकै छ। मेरो राजनीतिक सुरुवात चितवनबाट हो र मेरो अब कर्म सुरुवात त्यहाँबाट भयो, कर्म त्यहाँ मेरो चलिरहेको छ। अब अहिले म 1 महिना कपिलवस्तु, रूपन्देही हुँदै बाँके र बर्दियाको पनि केही मतहरू भन्नाले जनमतहरू को बिचमा म पुगेँ। 1 महिना मेरो समय त्यत्तिकै त्यही जनताकै ठाउँमा, कार्यकर्ताकै बिचमा जनताको मत सुन्ने, कार्यकर्ताको सुझावहरू सुन्ने, जनताको सुझावहरू सुन्ने, पार्टीका कार्यक्रमहरू, पार्टीका नीति योजनाहरू कार्यान्वयन गर्ने विषय योजनाहरू थियो। त्यही योजना पहिलो चरणको अभियान सम्पन्न गरेर म हिजो मात्रै काठमाडौँ आएको हो र तपाईँले फोन गर्नुभयो, ल ठिकै छ त म आउँछु भनेर। कस्तो छ नेकपा माओवादी केन्द्र एक्लै चुनावी प्रतिस्पर्धामा जानु पर्यो भने कस्तो छ अवस्था? गठबन्धन भयो भने एमालेको जुन प्रतिस्पर्धाको लागि एमालेसँग गठबन्धनले कस्तो तयारी गर्नुपर्छ? होइन, प्रतिस्पर्धामा जाँदाखेरि त हाम्रो पार्टी धेरै सुदृढ बनाएको अवस्था छ, किनकि हामी एउटा आत्मसमीक्षा गऱ्यौँ। 64 सालको 10 वर्षको जनयुद्ध र 19 दिने जनआन्दोलन पछाडिको 64 सालको पार्टी र 70 मा आइसकेपछिको पार्टी र जनमत, हामीलाई जनताले दिएको मत को समीक्षा गऱ्यौँ हामीले। र 74 मा जसरी फेरि हामी नेपालमा ठुलो जनमत कम्युनिस्टहरू वामपन्थीहरूको छ, यो जनमत, यो भावनालाई हामीले सम्मान गर्नुपर्छ, कदर गर्नुपर्छ भनेर हाम्रो पार्टी अध्यक्ष कमरेड प्रचण्डले यो वामपन्थीहरूको जनमतलाई सम्मान गरौँ, पार्टी पनि किन छुट्टै चुलोमा चाहिँ खिचडी पकाउने हो र कम्युनिस्टहरू एउटै विचार, एउटा समाजवादी आधार निर्माण गर्दै अगाडि बढ्ने भनिसकेपछि संसदीय राजनीतिलाई पनि अब हामीले स्वीकार्ने कुरो रह्यो र सङ्घीय लोकतान्त्रिक गणतन्त्र समानुपातिक समावेशी सिद्धान्तलाई हामीले स्वीकार्यौँ, संविधानमै हामीले लिपिबद्ध गऱ्यौँ। त्यसो हुँदाखेरि हामी किन चाहिँ यो छुट्टै हुनु पर्यो र भनेर पार्टी एकता पनि गऱ्यौँ, चुनावी मोर्चा गऱ्यौँ, त्यसपछि पार्टी एकता गऱ्यौँ। अब यो इतिहास यो यहाँ चाहिँ व्याख्या गरेर त सम्भव छैन सुनिलजी। तर हामीले 74 को चुनावी गठबन्धन र त्यसको परिणाम र पार्टीको हामीले विगतको अन्तरसङ्घर्ष र त्यसको 2064 को
हो माओवादी शान्ति प्रक्रियामा आइसके पछाडिको पहिलो संविधान सभाको निर्वाचन हो त्यसपछि 2072 को निर्वाचन 70 को निर्वाचन 72 को निर्वाचन अब हामी 78 को अन्तिममा स्थानीय तहको निर्वाचनको सुनिले 70 र 74 यो बीचमा हेर्दाखेरि माओवादीको अवस्था निकै उताप चढाव पार्टीभित्रको विभाजन पार्टीमा टुटफुट कुनै समय माओवादी रक्षात्मक अवस्थामा समेत पुगेको छ अहिले गठबन्धन बिना निर्वाचनमा जान नसक्ने अवस्थामा होइन सम्म भनेर टिका टिप्पणी भइरहेछ होइन सुनिलजी यो चाहिँ म सहमत छैन किन छैन भने परिस्थितिलाई हामी जहिले सुकैको परिस्थिति पनि हामी ठोस परिस्थितिको ठोस विश्लेषण गर्छौँ र हामी त्यहाँ सुदृढ हुन्छौँ केन्द्रीकृत हुन्छौँ र त्यसलाई चाहिँ त्यो चुनौतीलाई हामी सामना गरेर अगाडि बढ्छौँ हाम्रो पार्टीको जीवन र हाम्रो चाहिँ सामाजिक जीवन हामी यसरी नै राजनीतिक जीवन हामी यसरी नै गर्दै आएका छौँ त्यसो हुँदाखेरि 74 मा हामी कतिपय ठाउँमा दोस्रो भयौँ धेरै ठाउँमा दोस्रो तेस्रो हामी भएका छौँ र अहिले हामी अहिलेको अवस्थालाई हेर्ने हो हाम्रो मतदाता हाम्रो पार्टी सदस्य सङ्ख्यालाई हाम्रो कार्यकर्तालाई हेर्ने हो भने अहिले पार्टी धेरै सुदृढ भएको छ र आम कार्यकर्ताहरूले के भन्नुभएको छ र जनताले पनि के भन्नुभएको छ भनेदेखि तिमीहरू 64 सालको पार्टी बनाऊ 64 सालको पार्टी बन हाम्रो बिचमा त्यसरी आऊ तिम्रो कार्यशैलीहरू बिग्रिए अलिकति भौतिक 70 सालको निर्वाचनको जस्तो चाहिँ होइन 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 छैन पनि तर होइन होइन मात्र होइन त्यस्तै त्यस्तै हो भनिरहेछन् फेरि होइन मात्रै होइन छैन अब स्थानीय तहको निर्वाचन वैशाख 30 मा आउँदैछ त्यसको परिणामले फेरि देखाउनेछ होइन परिणामले देखाउने कुरो त त्यसको आधार पनि त तयार होला नि त त्यसको आधार हाम्रो जस्तै देशैभरि हामीले 8 लाख भन्दा बढी पार्टी सदस्य छ त्यो सँगसँगै हाम्रो चाहिँ पार्टी च्यानलहरू अहिले त टोल समिति समेत गठन भएको छ हाम्रो जनवर्गीय सङ्गठनहरू पनि त्यसरी नै केन्द्रित भएर गतिशील रूपमा चाहिँ परिचालन भएको छ र जनताको बिचमा पनि हाम्रो पार्टी त्यसरी नै गएको छ बल्ल ठिक गर्दैछौ बल्ल 64 को पार्टी बनाउन खोज्यौ हामीले त भनेको हो नि तिमी बिग्रियौ बिचमा बिग्रियौ तिम्रो अब त्यो पार्टी माओवादी पार्टीभित्र धमिरा लाए त्यहाँभित्र चाहिँ अब विरोधीहरूले त फुटाएर शासन गर्ने उनीहरूको रणनीति थिँदै थियो पार्टीका शक्तिशाली नेताहरू बाहिरिए हो 3-4 वटा टुक्रा भएका छन् बाहिरिए कतिवटा पार्टी बनेका छन् हैन त्यो त छँदैछ आफ्नो ठाउँमा छँदैछ त्यो मूल्याङ्कन त जनताले गरिरहेका छन् मैले पटक भन्ने गरेको छु र हाम्रो पार्टीको जीवन राजनीतिक जीवनमा हामीले भन्ने के गरेका छौँ भनेदेखि जनता नै न्यायाधीश हो कानुनी रूपमा त हाम्रो चाहिँ के अरे कार्यपालिका न्यायपालिका व्यवस्थापिका छ तर राजनीतिक रूपमा मूल्याङ्कन गर्ने भनेको न्यायाधीश भनेको जनता हो हामी जनताको बिचमा बहुदलीय प्रतिस्पर्धामा यदि राजनीति गर्ने हो भने अन्तिम सत्य जनताको मत हो अन्तिम सत्य जनताको मत हो जनताले नै सबक सिकाउँछन् जनताले नै सुझाव दिन्छन् सुनिलजी हामी शान्ति प्रक्रियामा आउँदाखेरि हामी दैलेख अब अथवा हामी जनताकै झुब्रोमा थियौँ र जनताले के भन्थ्यो भनेदेखि अब एउटा सङ्कटकालको एउटा भनौँ आन्दोलनको एउटा युद्धको उत्कर्षमा जाँदाखेरि होइन कमरेडहरू तपाईँहरूले चाहिँ अब बाक्सा थापिदिनुहोस् नेपाली सेनाबाट मर्ने पनि हाम्रै छोराछोरी हो यता माओवादी जनमुक्ति सेनाबाट मर्ने पनि नेपालीकै छोराछोरी हो त्यसो हुँदाखेरि यो नेपालीका छोराछोरीहरूको रगत धेरै नबगाउँ एउटै परिवारबाट जनमुक्ति सेनाबाट पनि शहीद भएको छ नेपाली सेनाबाट पनि मतलब नेपाली सेना भएको एउटा यता जनमुक्ति सेना एउटा नेपाली सेना दुईटै छोरा मारिएका छन् के दुवै पक्षको भिड जो मरे पनि नेपाली जनताको नेपाली आमाको छोरा नै हो मारिएका छन् त्यसकारण अब ठुलो युद्ध नचर्काउँ जनताकै सुझाव हो कतिपय ठाउँमा हाम्रो अध्यक्ष कमरेड प्रचण्डले यो भन्नुहुन्छ र हामीले पनि सुनेका हौँ र हामीले पनि सुझाव दियौँ शहीद परिवार बढी त शहीद परिवारहरूको सुझावलाई हाम्रो पार्टीले आत्मसात गर्यो हाम्रो नेतृत्वले आत्मसात गर्यो माओवादी केन्द्रले शहीद परिवारको कुराकानी किन नसुन्ने त्यो दैनिकी त्यो हालत त्यो अवस्था माओवादी केन्द्रले सुन्छ पूर्णकुमारी सुवेदीको दैनिकी सामान्य प्रकृतिको छ तर तपाईँ नै हेर्नुहोस् तपाईँका माओवादी केन्द्रका नेताहरूको दैनिकी उनीहरूको रहनसहन
अवस्था हेर्दाखेरि हिजो जनयुद्ध साँच्चै यिनीहरूले लडेका हुन् त भन्ने प्रश्न गर्ने बेला आइसकेको छ। होइन, कतिपय अब त्यो निरपेक्षतामा हेर्नु हुँदैन, त्यसलाई सापेक्षतामै हेर्नुपर्ने हुन्छ। नेतृत्व गर्नेको जीवनशैली हेर्दाखेरि त आम नागरिकले के भन्ने त्यही त भन्छन् नि। त्यो त जस्तो देख्छन् त्यस्तै भन्छन्। त्यो सत्यलाई कसैले चाहिँ लुकाएर छिपाएर हुँदैन। मेरै जीवनको सत्य पनि कसैले लुकाएर छिपाएर हुँदैन। त्यो प्रत्यक्ष त जनताले देखेको हुन्छ अथवा अरू कसैले पनि देखेको हुन्छ है। मैले अघि भने भौतिक परिवेशले चेतनालाई पनि प्रभावित पार्दो रहेछ। हामी हिजो तिनै जनताको झुप्रामा जे पाउँछ त्यही खाएर आएका हौँ हामी सबै। हाम्रो चाहिँ अध्यक्ष कमरेड प्रचण्ड सहित तपाईँहरूले कुनै कुनै उसमा पहिलाका चाहिँ त्यो फोटोहरू पनि देख्नुहुन्छ होला, कस्तो ठाउँमा बसेर खाएर कसरी आएको। कथा जस्तो लाग्छ। कथा त होइन, त जनयुद्धको इतिहास हो। आज माओवादी नेताहरू 5 तारे होटेलबाट तल खान हिचकिचाउँछ। होइन, त्यो सबै त त्यसमा म सहमत छैन। अहिले पनि हामी गाउँमै पनि गएका छौँ। हाम्रा नेताहरू पनि गाउँमै गएर पनि खानुभएको छ। अहिले हामी हाम्रो जीवनशैली पनि 2 धार छ। होइन, 2 धार भनिनँ मैले, 2 वर्ग देखिसकेको छ नि। अब कतिपय त्यसकारण त जनताले 64बाट 70 आइपुग्दाखेरि दण्डित गरे नि त। सुनिलजी, यसमा सबै होइन। केही मान्छेहरूका कार्यशैलीहरू, केही मान्छेहरूका सोचाइहरू, विचारहरू, हाम्रा त्यत्रो युद्ध लडेका नेता त हुन् त अहिले, फेरि यो पार्टीबाट गएका तपाईँले देखिहाल्नु भएको छ। भने केही व्यक्तिहरू विचलनता आउन सक्छ, केही व्यक्तिहरूमा वर्ग उत्थान हुनसक्छ, केही व्यक्तिहरू चाहिँ त्यो विचार, त्यो योजना, त्यो कार्यदिशा, त्यो सिद्धान्तबाट च्युत हुन सक्छन्। तर आममा त्यस्तो होइन। आममा त्यो हुँदैन, हुन सक्दैन। केहीमा हुन सक्छ। त्यो फेरि त्यसको त अब यो वर्गीय समाजमा हामीले फेरि त्यसलाई जसले नेतृत्व गरेको छ त्यसरी नै बुझ्नुपर्ने हुन्छ। जसले नेतृत्व गरेको छ त्यसैमा नै त्यस्तो प्रकृति र प्रवृत्ति र संस्कार देखिसकेपछि माओवादीलाई दण्डित गरेकै हो। खैर, अब विषय प्रसङ्ग तपाईँहरू भनेपछि 64बाट 70, 70बाट 78 सम्म आइपुग्दाखेरि चाहिँ अब माओवादी सुदृढ भएको छ। होइन, सुदृढ भएको छ। म सम्पूर्णमा 64कै पार्टी, हामी 64को पार्टी बनाउनुपर्छ भनेर लागेका छौँ। आम कार्यकर्ता र जनताको बिचमा गएर अब हाम्रो महाधिवेशनदेखिको एउटा निर्देशन, नीति, योजना हामीले के बनाएका छौँ भने अब 64को पार्टीमा फर्किनुपर्छ। हाम्रा बिचमा केही हाम्रा कमीहरू रहे, अपुगताहरू रहे, कमजोरीहरू रहे। अब त्यसलाई सुधारेर आत्मसमीक्षा गरेर त्यसलाई चाहिँ पूर्ण रूपमा हामी जनताको बिचमा गएर 64को पार्टी बनाउनुपर्छ भनेर आम पार्टी कार्यकर्ता, नेता र जनतामा पनि त्यो खालको सन्देश र जनताको बिचमा पनि हामीले, जनताको मनमा पनि हामीले त्यो खालको अभियान चलाएर गएका छौँ। माओवादीबाट छुटिएका मोहन वैद्यहरू चुनाव बहिष्कार गर्ने र सकेसम्म माओवादीलाई हराउने, विप्लव चुनावको उपयोग गर्न खोज्ने तर विप्लवभित्रका मान्छेहरू चाहिँ प्रचण्डको पार्टीलाई हराउने, बरु एमालेलाई साथ दिने भनेर 2-4 दिनदेखि छलफलमा जुटेको देखिन्छ। अनि हिजो सँगै हत्केलामा ज्यानको बाजी राखेर युद्ध मैदानमा लडेकाहरू आफ्नै साथीहरू शत्रु भए। कहाँनिर चुक्यो नेतृत्व? होइन, अब शत्रुको राजनीतिमा यस्तो हुन्छ। राजनीतिमा सधैँको शत्रु पनि हुन सक्दैन, सधैँको मित्र पनि हुन सक्दैन। तपाईँ राजनीतिक जीवनमा हेर्नुहोस्, तपाईँ सामाजिक जीवनमा हेर्नुहोस्, तपाईँ पारिवारिक रूपमा पनि हेर्नुहोस्। शत्रु र मित्र भन्ने कुरो अब उसको व्यवहारले देखाउँछ। त्यसो हुँदाखेरि शत्रुसँग अब यद्यपि हामीले अब उहाँहरूलाई शत्रु त भन्दैनौँ। उहाँहरू एउटा चाहिँ युद्धबाट एउटै चाहिँ सहयोद्धा उहाँले हामीले मानेका नेताहरू हुनुहुन्छ। उहाँहरूमा विचारमा विचलनता आयो अथवा उहाँहरूको सोचाइमा फरक भन्दाखेरि होइन, विप्लव भन्छन् एउटा, उहाँहरूले बाबुराम भट्टराई भन्छन्, अर्को मोहन वैद्य भन्छन्, अर्को विचलन प्रचण्डमा हो कि उहाँहरूमा हो? होइन, उहाँहरूको त व्यवहारमै देखियो नि त सुनिलजी, व्यवहारमै देखिन्छ नि त। विचारमा विचलनता कसको विचारमा, सोचाइमा, बुझाइमा, सिद्धान्तमा को कुन बाटो गयो भन्ने कुरो त त्यो त चाहिँ देखिरहेको छ नि, स्पष्ट रूपमा देखिया छ। त्यसो हुँदाखेरि हामीले उहाँहरूले पनि त स्वीकार्या हो त यो संविधान त। यो संविधान निर्माण र यो संविधान के अरे
बनाउने विषयमा यसलाई सार्वजनिक गर्ने विषयमा निर्माण गरेर हामीले चाहिँ संसदबाट पारित गर्दासम्मको स्थितिमा त उहाँहरूले सबैले मानेर स्वीकार्या हो नि त। हो, मोहन वैद्य पनि सबैले हो। अहिले किन त्यो संविधान, आखिर त्यो संविधानमा त गणतन्त्र सबैको उहाँहरूको पनि हो, सङ्घीयता उहाँहरूको पनि हो, समानुपातिक समावेशी उहाँहरूको पनि हो। त्यही सिद्धान्त त्यही नीतिलाई कार्यान्वयन गर्न खोजेको न हो माओवादीले। के गल्ती गर्यो माओवादीले? हिजो सँगै सङ्घर्ष गरेका साथीहरू पनि, अहिले मैले शब्दै प्रयोग गरेँ, शत्रु जस्तो। अनि अस्ति 74को निर्वाचनमा साथी बनेको नेकपा एमाले पनि यतिखेर माओवादीलाई सिद्ध्याउने कसरतमा छ। अब भनेपछि यो चौतर्फी घेराबन्दीमा यो त फसेको छ माओवादी। केपी शर्मा ओली प्रत्येक दिन प्रचण्डको पार्टीलाई कसरी सिद्ध्याउने भनेर रणनीतिमा हुनुहुन्छ। साथीहरू, पूर्व साथीहरू पनि त्यस्तै छन्। सुनिलजी, यसमा नि राजनीति भन्ने विषय, राजनीति त मूल नीति हो, माउ नीति हो। राजनीति भनेको त्यसमा विचार हुन्छ, त्यसमा सिद्धान्त हुन्छ, अनि त्यसलाई योजना बनाएर त्यसमा कार्यान्वयन गर्ने पाटो हुन्छ। त्यसमा राजनीति एउटा विशुद्ध चाहिँ कुनै कसैको मनको लहरमा, कसैको व्यक्तिगत सोचाइमा कसैको त्यो हुने त होइन। त्यो हाम्रो राजनीतिक नेताहरूको अन्तर्राष्ट्रिय इतिहास पनि त छ त, हामीले त त्यो त देखाएको छौँ। हुबहु हामीले जनयुद्ध सुरु गर्दाखेरि चिनको जस्तो पनि होइन, त्यो चाहिँ रुसको जस्तो पनि होइन, त्यो पेरुको जस्तो पनि होइन, हाम्रो नेपाली माटोको नेपाली मौलिकताको जनयुद्ध हो भनेर हामीले सुरु गरे हो नि त। त्यसो हुँदाखेरि हरेक व्यक्तिका सोचाइ बुझाइहरू फरक हुन सक्छन्, हुन्छन् पनि। एक दोस्रो के हो त भनेदेखि यो त राजनीतिसँग त राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति पनि जोडिएको हुन्छ नि त। यो स्वाभाविक हो नेपाल जस्तो देशको लागि। किन भन्दा तीनतिरबाट भारतले घेरेको छ, उत्तरतिर चीनले घेरेको छ। दुई शक्तिशाली राष्ट्रको बीचमा छौँ हामी। त्यसभित्र पनि यहाँ वामपन्थीको राजनीतिमा तपाईहरू उत्रिनु भएको छ हैन। अब घेराबन्दी त कम्युनिस्ट राजनीति गर्नुहुन्छ तपाईहरुले। त्यसो हुँदाखेरि घेराबन्दी त यहाँ हरेक स्वार्थबाट घेराबन्दी हुन्छ। हरेक देख्या छौँ नि त हामीले। राष्ट्रियताको विषयमा पनि घेराबन्दी छ, राजनीतिक रूपमा पनि घेराबन्दी छ, पार्टीगत रूपबाट पनि घेराबन्दी छ। अनि तपाईँ यो इतिहास यत्रो चाहिँ संविधान पारित गर्दाखेरि सबैले हस्ताक्षर गरेर पारित गरेको संविधान विपरीत त्यत्रो कम्युनिस्टको एकता गरेर ल 5 वर्ष तिमी प्रधानमन्त्री खाऊ भनेर चाहिँ त्यत्रो ठुलो पार्टीको अध्यक्ष, त्यत्रो ठुलो सरकारको प्रधानमन्त्री भएको व्यक्तिले अनि संविधानमै नलेखिएको विषय संसद विघटन गर्नुहुन्छ? अनि कस्तोलाई विश्वास गरे त? हैन, विश्वास त गरियो, तर धोका यस्तो हुन्छ भन्ने त भएन नि त। त्यसपछि नै थाहा भयो। त्यसो हुँदाखेरि मैले भन्नु खोजेको के भने जनताको फ्रेस म्यान्डेट दिन जान खोजेकोलाई पनि त प्रतिगमन भन्ने त भन्नुहुन्छ फेरि उहाँ। फ्रेस म्यान्डेट त समयमा हुनु पर्यो नि। संविधानमा 5 वर्ष संसदको कार्यकाल 5 वर्षको हुनेछ भनेर लेखिएको छ, अनि त्यहाँबाट बिचैमा संसद विघटन गरिदिने यो कसको चाहिँ उसमा लाएर हो त नि? के नेपाली जनताले विघटन गर भनेको थिए? पार्टीले विघटन गर भनेको थियो? अलि पुरानो कुरा हुन्छ। फेरि अर्ली इलेक्सन तपाईको पार्टी अध्यक्षले भनेपछि फेरि केपी शर्मा ओलीको जस्ताको त्यस्तै प्रतिक्रिया आयो। देख्यौ त मलाई प्रतिगमन सुनिलजी भन्थे। अलि पुरानो विषय अब चुनावमै हामी बढी केन्द्रित छौं। विषयमा धेरै उन्न गरौँ। राजनीति हामीले धेरै छलफल गरिसकेका छौं। राजनीति के हो त भने यो अन्तर्राष्ट्रसँग पनि जोडिएको विषय छ। राष्ट्रियताको हिसाबमा हामी तपाईको एजेन्डामा राख्नु भएको छैन। राष्ट्रियताको व्याख्या गर्ने हो भनेदेखि नेपाल उपनिवेश ल मान्नुस् त अहिले हामीले त आत्मनिर्भर अर्थनीति बनाउने हो, एउटा 3टा पीको 3 खम्बे नीति बनाएर जाने हो हैन, देशलाई समृद्धि बनाउने हो, अब आत्मनिर्भर नै हुने हो सबै चिजमा भनेर लाग्या हो। हाम्रो नीति योजना त्यो हो। तर हामी चाहिँ बाँचेका कसरी छौँ त? यहाँको राजनीतिमा यहाँको राजनीतिक शक्ति यसो केन्द्रित हुन खोज्छन् अनि धमिरा घुस्छ। यहाँको पार्टीहरू यसो चाहिँ राष्ट्रियतापूर्वक चाहिँ बलियो भएर सशक्त भएर एक केन्द्रीकृत हुन थाल्छन् अनि धमिरा लाग्छ। त्यहाँ पार्टीभित्र पनि धमिरा लाग्छ, अन्य दलहरूभित्र पनि धमिरा लाग्छ। हामीले त सबभन्दा ठुलो लडाइँ त राष्ट्रियताको पक्षमा लड्नुपर्ने छ। हामी यो विषय आउँछु। राष्ट्रियताको विषयको उठान गर्दाखेरि हो त्योसँग राजनीतिक दलहरू पनि जोडिएको छ।
राजनीतिक दलहरू पनि जोडिएको छ। अस्ति भर्खर 3 दिने प्रधानमन्त्रीको भारत भ्रमण सकियो। माओवादी केन्द्रबाट पनि प्रतिनिधित्व गरेका मन्त्रीहरू सँगै थिए। प्रधानमन्त्रीको पछि लागेर बिजेपीको मुख्यालय पुगे। अब के भन्ने? अब त्यहाँको अब एउटा कूटनीतिक सम्बन्ध हुन्छ, अन्तर्देशीय। यो त पार्टीगत भ्रमण त थिएन, प्रश्न उठाउनै पर्छ। हैन, अब प्रश्न उठाउनु सुस्ताको समस्या छ, उठेन। कालापानीको समस्या छ, उठेन। चुच्चे नक्सा त उठाउनु पर्थ्यो। प्रधानमन्त्रीको भारत भ्रमणमा चुच्चे नक्सा हैन, बुच्चे नक्सा राखियो। मोदीसँगको भेटघाट। अब यसमा चाहिँ थुप्रै विषय उठाए। यो विषयमा हामीले भन्दा पनि सरकारले, सरकारका प्रवक्ता अथवा सरकारको तर्फबाट बोल्नुपर्ने होइन। यो विषय तपाईले खुमलटार गरेर पुष्पकमलदार प्रचण्डलाई भन्नुपर्छ। यो सरकार हामीले उहाँको वरिपरिको होइन होइन सुनिलजी, हामीले भन्नुपर्ने ठाउँमा हामी भन्छौँ। आधिकारिक रूपमा सरकारले भन्ने कुरो सरकारले भन्छ। हामीले के भन्छौँ भने राष्ट्रियताको पक्षमा जसरी संविधान संशोधन गरेर लिम्पियाधुरा लिपुलेखको विषयमा हामीले चुचे नक्सा भन्यौँ, त्यो सबै ठाउँ हुनुपर्छ र त्यो कार्यान्वयन हुनुपर्छ, गरिनुपर्छ। सीमाको समस्या तपाईलाई थाहा छ। तपाई नेपालगञ्ज बाँकेमा बस्नुहुन्छ, ती छेउमै तपाईको रूपडिया छ। ती छेउमै अलि पर पुग्यो भने सुदूरपश्चिम छ भनेपछि सीमाको समस्या तपाईलाई थाहा छ। तपाईहरुले पार्टी अध्यक्षलाई भन्न सक्नुपर्छ। हामीले भनेका छौँ। पार्टी अध्यक्ष मात्रै होइन सुनिलजी, यो आम जनताको जनमा र मनमा चाहिँ भइसकेपछि र आम जनता चाहिँ यो विषयमा आवाज उठाइसकेपछिको अवस्था कस्तो हुन्छ तपाईलाई थाहा छ। राष्ट्रियताको मुद्दा बोक्ने माओवादीमा त्यस्तो विचलन छ। यता सुन्नुहोस्, तपाईँ बाँकेकै कुरो गर्नुभयो। लक्ष्मणपुर बाँधले पारेको असर, डुबान खेतीयोग्य भूमिको चाहिँ बगाएको माटोको विषयमा जनताले आवाज उठाइराखेका छन्। जबसम्म त्यो समस्या समाधान हुँदैन उठाइरहन्छन्। कहिलेसम्म? अब कहिलेसम्म त त्यो त उठाइरहन्छौँ, हामी पनि उठाइरहन्छौँ। जबसम्म त्यो समाधान हुँदैन तबसम्म यो उठिरहन्छ। केन्द्रका 2 जना नेता, एकजना 2 पटक, एकजना 1 पटक प्रधानमन्त्री भइसके विषय थाँती छ। राष्ट्रियताको मुद्दा उठाउँदाखेरि पनि माओवादी चुकेको छ। माओवादीको 2 जना त नभनौँ। पुष्पकमल दाहाल 2 पटक, बाबुराम भट्टराई 1 पटक। उहाँ पनि तत्कालीन माओवादी एकीकृत नेकपा माओवादी केन्द्रको नेताको हैसियतले नै प्रधानमन्त्री भएको हो। अब के हुँदो रहेछ भन्नुहुन्छ भनेदेखि यो अहिलेको हाम्रो संविधान अनुसारको सरकार, हामीले पहिला पनि उठाएको विषय के हो भनेदेखि प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय शासन प्रणाली हुनुपर्छ भनेर भनेका थियौँ हामीले। त्यो मुद्दा हाम्रो पनि अझै पनि छ। हामीले संविधानमै नोट अफ डिसेन्ट भनेर लेखेका पनि छौँ। र कि त हामी ल ठिकै छ, त्यसो हो भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पनि ठिकै छ त भन्ने सम्बन्ध पनि हाम्रो बाहिर आधिकारिक पार्टीले त मुद्दा त माओवादीले कति छोड्यो ल भन्नुस् त। अब यहाँ बहुमतको सरकार भएको भए प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय शासन प्रणाली भएको भए एउटा वेबाट जान्थ्यो देश, एउटा वेबाट लान सकिन्थ्यो। र बहुमतको सरकार भए पनि एउटा भनौँ न आफ्नो योजना नीति जनताको चाहिँ संविधान हो त। हामीले फेरि कुनै व्यक्तिगत कुनै पार्टीगत योजनामा देश हिँडाउनुपर्छ भन्न खोजेका छैनौँ। हामीले संविधान हो त। संविधानमा हामीले जे लेखेका छौँ, संविधान अनुसार हामीले देशलाई लैजाने विषयमा हामी असाध्यै जनाको चासोका साथ गतिशील हुन खोज्यौँ। तर हाम्रो पार्टी सरकारमा जाँदाखेरि के भयो, दुईटै पार्टी अथवा कोलिसन पार्टनर थियो। अब त्यो हुँदाखेरि के हुँदो रहेछ त भन्नुहुन्छ भने सबैका विचारहरू मन्थन हुँदाखेरि सबैका विचारहरूलाई चाहिँ समेटेर लाँदाखेरि उही के बनाउन खोज्दा के भयो जस्तो कतिपयले त भन्नुभयो यो संविधान त उड जस्तो भन्नुभयो। तर हामी त त्यो भन्दैनौँ होइन। अब बहुमतको सरकार नहुँदाखेरि हामीले सोचेका, हामीले कार्यान्वयन गर्न खोजेका विषयहरू पनि हामी सक्दा रहेनछौँ। यो पनि हामीले आत्मसमीक्षा गरेका छौँ। र हाम्रो अध्यक्ष प्रधानमन्त्री जम्मा कति हुनुभयो? 9 महिना हुनुभयो। 9 महिना त पहिलोचोटि चाहिँ 64बाट युद्धबाट आएको पार्टी छ। अनि त्यसपछि संविधान पनि अब हामीले त्यति बेला बनाउनु पर्ने थियो।
प्रशासन कस्तो छ बुझेको थिएन, राजनीतिक दलहरू कस्ता थिए बुझेको थिएन। जनताले बुझ्दै समय गयो, निर्णय 2-4 निर्णय गर्दै सत्ता तर पनि केही विषय केही निर्णयहरू भए र पनि धेरै पुरानो विषयमा छलफल गर्यौं, चुनाव केन्द्रित कुराकानी गर्नुपर्ने। यो विषय उठान गर्दाखेरि पूर्व समीक्षा त पक्कै पनि आउँछ राजनीति गर्दाखेरि। अब गठबन्धन कति प्रतिशत माओवादीले पाउँछ? 5 दलीय गठबन्धनभित्र माओवादी, किनकि अब गठबन्धनले पनि त रामचन्द्र पौडेलको नेतृत्वमा प्रतिशत छुट्याउने प्रयास गर्दैछ, छलफल प्रारम्भ भएको छ। कति पाउँछ? अब प्रतिशतको आधारमा भन्नुभन्दा पनि प्रतिशत त म भन्दिनँ, तर केन्द्रीय गठबन्धनको बैठक बसेर तल चाहिँ एउटा परिपत्र हामी सबै राजनीतिक पार्टीको केन्द्रीय परिपत्रहरू गएको छ। त्यसमा के भनिएको छ भनेदेखि पहिलो चरणमा कुन पार्टीको अवस्था कस्तो र कुन पार्टीको मत कति, पार्टीको अवस्था भनेको सांगठनिक अवस्था, पार्टीको जनमतको अवस्था, त्यति त्यहाँ जुन परिवेश छ, जुन यथार्थ छ, सम्बन्धित ठाउँहरूमा त सबै थाहा हुन्छ नि त। जस्तै उदाहरणको निम्ति बाँकेकै भनौँ हैन, बाँकेको माओवादी पार्टीको जनमत कति छ, अहिलेको मतदाता कति छ? अब त्यो व्यवहार त चुनावमा परिणाममा जाने कुरो त एउटा छ, तर पनि सर्वे गर्दाखेरि त केही त हामीले छुट्याउन सक्छौँ। जनमतको विषय, पार्टी सङ्गठन, हाम्रो त टोल समेत समिति बनिसकेका छ। त्यसो हुँदाखेरि हाम्रो कमिटीमै आबद्ध कति कार्यकर्ता छ, त्यसले कति चाहिँ जनतालाई चाहिँ कन्भिन्स गरेको छ अथवा जनमत त्यसले चाहिँ लिएको छ, विश्वास लिएको छ, जनताको विश्वास लिएको छ। त्यसका आधारमा मतलब विगतको जनमत, अहिलेको सांगठनिक अवस्था चाहिँ पठाऊ भनेर भनेको छ। अब त्यो पठाइसकेका स्थिति छ। त्यसो हुँदाखेरि अहिले प्रतिशतको कुरो होइन, अहिलेको पार्टीको अवस्था कस्तो छ, पार्टीको अवस्था कस्तो छ, माओवादीको राजनीतिक भाषा प्रयोग गर्दाखेरि भूगोलको अवस्था कस्तो छ? भूगोल भन्दा पनि अहिलेको पार्टी सङ्गठन कति सुदृढ छ, कुन अवस्थामा छ हैन। विगतमा हामी यो अहिले हामीले 8औं महाधिवेशन गऱ्यौँ, यो महाधिवेशनभन्दा अगाडि त हाम्रो चाहिँ त्यही पार्टी एकता भएपछिको स्थिति त हाम्रो चाहिँ पार्टी चाहिँ सङ्गठन टोलसम्म सङ्गठित सदस्य नै बनाएको थिएनौँ। त्यही त कांग्रेसको एक पक्षले पेलेकै छ त, पेल्ने कुरो हुँदैन, कसैले पेलेर मात्रै पेलिने कुरो हुँदैन। माओवादीको अवस्था यस्तो छ, सबै ठुलठुल भएको छ, ठुल्ठुला नेताहरू छोडेर ओलीको पछि लागेर गएका छन्, बादलसम्म, लेखराज भट्टसम्म, प्रभु शाहसम्म लागेका छन्। त्यो त कांग्रेसको एक पक्षले भनिरहेछ। अर्को माधव नेपालको हालत उस्तै छ, उपेन्द्र यादवको हालत त्यस्तै छ, चित्रबहादुर केसीको कुरै नगरौँ। सबैको सांगठनिक अवस्था र सबैको जनताप्रतिको विश्वास भोलिको चुनावको परिणामले देखाउँछ। पक्कै पनि मैले यो भन्दा बढी कुरो गर्दिनँ। वैशाख 30 गते पछाडि त छर्रङ्ग हुन्छ। तर त्यसमा त्यो भित्र पनि अरू पार्टीहरूको अवस्था के छ भन्दा त हामीले देख्छौँ त बाबा, हामी सडकमा गयौँ त प्रतिगमनको विरुद्ध सङ्घर्षमा जाँदाखेरि कति चाहिँ जनता सडकमा आयो, कति चाहिँ त्यो उनीहरूको चाहिँ सङ्घर्षमा कति सहभागिता देखियो। सत्तामा रहेको कांग्रेसको नै एउटा पक्ष त प्रचण्ड र माधवको पार्टीलाई देखाएर हेपिरहेछन् नि होइन। कसैको अस्तित्व कसैले हेर्न पाउँदैन, बोलिरहेछन्, स्वीकार्नु सबैको अस्तित्व। कांग्रेसको काँधमा नटिक्ने हो भने प्रचण्ड र माधवलाई ओलीले सिद्धाइदिन्छन्। ओली व्यक्तिले सिद्ध्याएर यहाँ कसैको पार्टी सिद्धिने कुरो हुँदैन। आफै सिद्धिरहेका छन्, अनि अरूलाई सिद्ध्याउने पहिलो पार्टी हुन्छु भनिरहेछन् भने त देखाउला। प्रचण्ड र माधवलाई सिंगल आयो भनेर प्रत्येक दिन हिजो नभने के थियो भने, हिजो के नभने तपाईँ रेकर्ड हेर्नुहुन्छ, केपी ओलीले के भनेको कुरो त अहिले पनि खोजेर तपाईँहरूले निकाल्न सक्नुहुन्छ नि। कहाँ पाइप ग्यास चाहिँ चुलो भान्सामा लैजाने अरे, रेल अरे, पानी जहाज अरे, के अरे ती झुट्टा चाहिँ कुरा हामीले नदेखे होइन, नसुने होइन। प्रचण्ड माधवले गर्नै दिएनन् रे। गर्न किन नदिए त? कसले छेकेको थियो त गर्न? पुरै प्रधानमन्त्री चाहिँ बाट चाहिँ अविश्वासको प्रस्ताव लगाएको थिएन, पार्टीले चाहिँ अवरोध गरेको थिएन। तिमी 5 वर्ष सरकार चलाऊ भनेकै हो, प्रधानमन्त्री भइराख भने हो, कसले छेक्या हो र?
सडकमा को गयो? आफै गयो होइन? हामीले पुर्यायो र सडकमा? तर प्रत्येक दिन दुईचोटि संसद विघटन गर्ने, प्रत्येक दिन त्यही संसदमा चाहिँ त्यहाँ अवरोध गर्ने। सुनिलजी त्यो कसैका गालीले कोही चाहिँ कसैका सरापले झिँगाको सरापले डिङ्गो मर्दैन भन्थे, त्यो कसैको सरापले केही हुँदैन। जनताले सबैले मूल्याङ्कन गरिसकेका छन्। तपाईँको विचारमा चाहिँ केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टी यो वैशाख 30 को स्थानीय तहको निर्वाचनपछि कस्तो हुन्छ? सुन्नु न त यो पनि कुरा। होइन, कस्तो हुने कुरो त परिणाममा देखिन्छ। जनताले चाहिँ पूर्व अनुमान त म अहिले त्यसरी चाहिँ टिका टिप्पणी अरू गर्दिनँ, तर उहाँको पार्टी त दुईचोटि संसद विघटन गरेर पार्टीमा त्यत्रो अन्तर्विरोध सिर्जना गरेर उहाँकै कार्यकर्ताले भन्छन् कि अब हामी कुन मुखले जनताको बिचमा गएर भोट माग्ने भनेर भनिरहेका छन्। अनि कस्तो हुन्छ भन्ने कुरो त त्यही थाहा हुन्छ नि। फेरि केपी शर्मा ओली भन्छन् कि कम्युनिस्ट पार्टी टुक्रियाएर कम्युनिस्ट पार्टीको सरकार ढालेर कङ्ग्रेसलाई कम्युनिस्ट बुझाउनेहरू कम्युनिस्टहरू कसरी मतदानको लागि मत माग्न पुग्छन् कम्युनिस्ट कार्यकर्ताहरूसँग भन्छन्। फेरि संविधानमा लेखेको संविधान विपरीत काम गरेर संसद विघटन गर्ने, जनता सडकमा आउने, अनि कम्युनिस्ट पार्टीको सरकार ढलायो भनेर भन्न मिल्छ? भनिरहेछन् प्रत्येक दिन। नमिल्ने कुरो चाहिँ भन्न पाइन्छ? त्यसै गल्ती आफूले गर्ने अर्कालाई आरोप लगाउन पाइन्छ? अब यो कुरो हुँदैन। गल्ती आफूले गर्ने अनि अर्कालाई आरोप लगाउन पाइन्छ? मिल्छ यो दुनियाँमा? तर एउटा कुरा चाहिँ ओलीले हरेक दिन चेतावनी दिइरहेछन्, प्रचण्ड र माधवसँग एक्लै भिड्न मन छ भनिरहेछन् के? होइन, त्यो त रुसको एकजना चाहिँ कम्युनिस्टकै विचार गोयल शैली भन्छौँ क्या हामी। 1000 चोटि झुटो बोले पनि सत्य भन्छ अथवा बुझ्छ भन्ने गोयल शैलीको चाहिँ प्रचार भन्थ्यौँ। त्यही हो केपीको गोयल शैलीको प्रचार हो। एकचोटि भिड्दिएको भए हुन्थ्यो नि त। के भिड्ने? प्रचण्ड माधवसँग एकचोटि चाहिँ सिङ्गल भेटौँ मन छ भनेर भिडी त राख्नु भएको छ दिनदिनै। अनि योभन्दा कति भिड्नु पर्यो? गठबन्धन गरेर महागठबन्धन गरेर आउँदैछन्। दिनदिनै प्रचण्डको आलोचना नगरिकन त उहाँलाई सुखै छैन। प्रचण्डको आलोचना नगरिकन उहाँको चाहिँ खाना पनि पस्दैन कि क्या हो? अनि प्रचण्ड पनि प्रत्येक दिन बैलगाडा भने हुनुहुन्छ। बैलगाडा त उहाँको केपीको मुखबाट भनेको कुरो हो, हामीले भने हो र। त्यत्रो चाहिँ 19 दिने आन्दोलनमा दुनियाँ सारा चाहिँ लाखौँ मान्छे सडकमा छ, राजनीतिक दल सबै सडकमा छ। बैलगाडामा चढेर अमेरिका पुगिन्छ, गणतन्त्र ल्याउने भने चाहिँ सम्भव छैन भने मान्छे होइन? दुनियाँले सुनेका छैनन्? तपाईँ हाम्रा कानले सुने होइन? केपीलाई नै पत्याएर प्रधानमन्त्री बनाए, उहाँलाई नै पत्याएर पार्टी एकता गर्न त मैले अघि भने के सुनिलजी, पत्याउन त हामीले आम जनमतको सम्मान गरौँ, कम्युनिस्ट जनमतको सम्मान गरौँ, मोर्चा बनाऊँ, अनि पछि पार्टी पनि एकता गरौँ भने हो। हामीले के गलत गरे हो त? त्यो त गलत गरे त होइन नि त। जनताले त गलत गरेको त भनौँ न, कसले भन्छ? हामीले त त्यो सिद्ध गरेर चाहिँ गरेका छौँ नि त। हामी त सही यथार्थताको धरातलमा टेकेर हो नि हाम्रा नीतिहरू योजनाहरू बनेका त। एउटा कुरा भन्नुहोस् त, यदि गठबन्धन नभइकन सबै पार्टी प्रत्यक्ष रूपमा सिङ्गल प्रतिस्पर्धा गरेको भए माओवादीको अवस्था के हुन्थ्यो? एकदम निष्पक्ष अब के हुन सक्छ स्थानीय तहको निर्वाचनमा? माओवादी पार्टी आउन सक्छ। म त भन्छु जनताले फेरि मूल्याङ्कन गर्छन्। जनताले फेरि पनि मूल्याङ्कन गरेर जनताले भनिरहेका छन्, तिमी जनयुद्धका माओवादी कहाँ गयौ? 64 का माओवादी चाहिँ किन बिग्रियो भनेका छन्। हामी फेरि जनताको बिचमा माफी मागेर जनताको सेवामा लाग्ने हो भने हाम्रो पार्टी 1 नम्बरको पार्टी हुन सक्छ। अझै पनि अपेक्षा छ, त्यो विश्वास छ। अब चुनाव पछाडि फेरि पनि छलफल गरौँला। हुन्छ। अब यो अहिले मैले एउटा प्रश्न उठाएको थिएँ, कङ्ग्रेसलाई कम्युनिस्टहरूले र कम्युनिस्टहरूले कङ्ग्रेसलाई मत दिन सक्छन्? हामीले चाहिँ हात जान्छ होइन? हामीले चाहिँ सङ्घीय संसदमा चाहिँ के सिग्नेचर गरेर मत दिएर चाहिँ योभन्दा अगाडि पनि शेरबहादुरलाई प्रधानमन्त्री बनाएकै हो होइन? जनताले समर्थकले चाहिँ अलिक कट्टर हुन्छ समर्थक होइन। यस्तो हुन्छ, कस्तो हुन्छ भने अलिकति हामी सचेत पक्षको भूमिका भन्छौँ। हामी समाजमा अगुवा राजनीतिक चेतना भएका जनता भन्छौँ हामी, उनीहरूले लिड गर्नुपर्ने हुन्छ। आखिरमा राजनीतिक परिवर्तन राजनीतिक रूपमा
एउटा राष्ट्रियताकै संरक्षण गर्नुपर्ने, संविधानकै संरक्षण गर्नुपर्ने, गणतन्त्रकै संरक्षण गर्नुपर्ने। अहिले तपाईँले सुन्नुभएको छ जाति मुस्लिम, महिला, दलित, जनजातिहरूले त यो समावेशी सिद्धान्तको आधारबाट उनीहरूले अधिकार पाएका छन् र उनीहरूले भनेका छन् कि गणतन्त्र, सङ्घीयता, समानुपातिक समावेशी, गणतन्त्र र समानुपातिक समावेशी जो तल भुइँ मान्छेहरूलाई माथि ल्याउने काम भयो, उनीहरूका अधिकारहरू पाए होइन, सरकारमा उनीहरू सहभागी भए, उनीहरूलाई चाहिँ के भन्छ कोटा सिस्टम अथवा त्यो छात्रहरूलाई शिक्षामा पढ्दाखेरि, जाहिर खाँदाखेरिको विषयमा जसरी चाहिँ एउटा सम्मान गरिएको छ, उनीहरूको अधिकार सुनिश्चित गरिएको छ। उनीहरूले के भनिरहेछन् भनेदेखि समानुपातिक समावेशी एजेन्डा माओवादीको हो र माओवादीले यो एजेन्डा नल्याएको भए हामी यो ठाउँमा आउन सक्दैनथ्यौँ, हाम्रो अधिकार हामीले पाउँदैनथ्यौँ भनेर जनतामा त्यो छ। त्यसो हुँदाखेरि जनताले बुझेको छ। जनताले बुझिसकेपछि अब रुखमा पनि भोट हाल्छ, औँसी हथौडामा पनि भोट हाल्छ। यसमा कुनै गाह्रो मैले देख्दिनँ। योभन्दा अगाडि पनि हामी चाहिँ यो उसमा गएका छौँ, प्रक्रियामा गएका छौँ। हामी योभन्दा अगाडि पनि प्रक्रियामा गएका छौँ। अस्ति भर्खर मानिसहरू भन्दै थिए, कङ्ग्रेसका नेताहरू, नाम चलेका ठुला नेताहरू के भन्दै थिए भने अस्ति भर्खर नै हाम्रा हात काटिएका छन्, खुट्टा काटिएका छन्, परिवार छेदविच्छेद भएको छ, अझै पनि हालै छ अवस्था, कसरी हात जान्छ भन्छन् क्या कङ्ग्रेसका नेताले चाहिँ। होइन, कसैले ठुला नेतालाई चाहिँ चुनाव जित्नुहुन्छ भनिरहेको छैनन्, कार्यकर्ताले चाहिँ भनेकै भने होइन, कसैले भन्छ, तपाईँले पनि सुन्नु भएको छ। होइन होइन, भन्छ, भनेका छन्। तर युद्धमा गहुँ पिस्दा घुन पनि पिसिएको छ, तर त्यो केही सीमित हो। कतिपय कमजोरीहरू, धेरै कमजोरी सरकारबाट भएको छ, थोरै कमजोरी युद्धमा कतिपयको माओवादी एउटा निर्देशन बिना पनि कतिपय तल चाहिँ त्यस्ता घटनाहरू घटेका छन्। त्यो पार्टीले फेरि आत्मआलोचना गरेर माफी मागिसकेको स्थिति छ। त्यो युद्धको पाटो, युद्धको बेलाको, युद्धका पक्ष विपक्षमा भएका विषयहरू रहे। यो शान्ति प्रक्रियामा आइसकेपछि र शान्तिपूर्ण चाहिँ बाटोमा आइसकेपछिको ती घाउहरू बिर्सिएका छौँ, हामीले पनि बिर्सिएका छौँ। हामीमा पनि ठुल्ठुला चोट लागेको छैन। घाउ सधैँ आलो हुँदैन सुनिलजी। घाउ के हुन्छ, बिस्तारै ओबाउँदै जान्छ, खाटा बस्दै जान्छ, पुरिँदै जान्छ, यो नियम हो। 10 वर्षको युद्धमा तपाईँकै नेता कार्यकर्ताको खुट्टामा लागेको गोली त अहिलेसम्म निकाल्न सकेको अवस्था छैन भनेपछि कङ्ग्रेसले यो प्रश्न गर्नु त स्वाभाविक हो होइन? होइन, कतिपयले गर्नु। अझ अस्ति भर्खरकै 74 को मलाई भन्न दिनु, निर्वाचनमा म दृष्टान्त एउटा पेश गरिदिन्छु, त्यसपछि तपाईँ जवाफ दिन सक्नुहुन्छ। भरतपुर महानगरपालिकाको निर्वाचन जित्न कङ्ग्रेसले कम्युनिस्टलाई भोट हाल्न कति गाह्रो भयो? गाह्रो होइन, उहाँहरू लागेर नै भोट हालेर जिताउनु। यति फरक थियो माओवादी र कङ्ग्रेस मिल्दाखेरि। म स्वयं पनि त्यही छु सुनिलजी, म पनि त्यही छु। त्यहाँको माओवादी भन्दा काङ्ग्रेसको कार्यकर्ता सक्रिय भएर यो गठबन्धन हो, यो राजनीतिक चाहिँ एजेन्डा मतलब एकता हो, यो राजनीतिक विचारमा फरक होला, वर्गमा फरक होला काङ्ग्रेस र चाहिँ कम्युनिस्टको, तर यो एउटा चाहिँ राजनीतिक परिस्थिति र परिवेशमा गरिएको निर्णय हो। त्यसो हुँदाखेरि हामी चाहिँ लाग्नुपर्छ भनेर काङ्ग्रेसका नेताहरू, युवाहरू अथवा प्रौढहरू पनि गतिशील रूपमा सक्रियता साथ लाएको मैले देखेँ हो। म आफू प्रत्यक्ष त्यहीँ छु। त्यसो हुँदाखेरि यहाँ चाहिँ कसैले केमा भोट हाल्ने, कसैमा केमा भोट हाल्ने, हात काम्ने यो भन्ने कुरो अहिले त्यो छैन होला। म सबै दृष्टिले, सबै हिसाबले, सबैमा छैन म भन्दिनँ, तर बहुमतमा यो राजनीतिक परिस्थितिको जुन विश्लेषण छ, राजनीतिक अवस्था जे छ, त्यसमा राजनीतिक दलले गरेको निर्णयलाई आफ्ना कार्यकर्ताले मान्न पर्ने हुन्छ। नमाने त त्यो कार्यकर्तै हुँदैन नि त। जनतामा त्यो स्वैच्छिक हुनसक्छ, तर पनि जनताले त अझ विवेक पुर्याएको हुन्छ। राजनीतिक कार्यकर्ता भन्दा जनता अगाडि छ नेपालको परिवेशमा। अब हेरौँ निर्वाचन पछाडि। अब तपाईँ माओवादी केन्द्रभित्रको एउटा शक्तिशाली महिला नेत्री, शक्तिशाली भन्दा नि एउटा चाहिँ महिला नेत्री भन्नुहोस्। अब पूर्व म त्यसो भन्न रुचाउँदिनँ है। उपसभामुख भइसकेको प्रचण्डले पत्याएको नेत्री हुनुहुन्छ। होइन, पार्टीले पत्याएको भन्नुहोस् के। अब भन्नुहोस् कि यो स्थानीय तहको निर्वाचनमा विगतमा जस्तै महिला उम्मेदवार चाहिँ उप मात्रै कि प्रमुख पनि? प्रमुख पनि हुनुपर्छ, उप मात्रै होइन। हुन्छ, हुनुपर्छ, हुन्छ। दिन्छन्
किन नदिने? सक्षम योग्यता अस्तिको निर्वाचनमा त दिएन नि त फेरि। कहिलेको निर्वाचनमा? स्थानीय तहको गएको निर्वाचनमा किन थोरैलाई दिए होइन, त्यो त त्यहाँ कहाँ आवश्यकता छ, कसको के चाहिँ परिस्थिति हुन्छ त्यो अनुसार निर्णय गर्ने कुरो हो। हामीले त हो त महिला चाहिँ के अरे पुरुष प्रमुख छ भने महिला उपप्रमुख, महिला प्रमुख छ भने पुरुष उपप्रमुख, सबै ठाउँमा पुरुष मात्रै। जस्तै यही हाम्रो प्रमुख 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 हुँदैन, त्यो हुँदैन, पुरुष थिए होइन, कतिपय होला होइन। यो पितृसत्तात्मक सोच, पितृसत्तात्मक सामन्तवादी व्यवस्थाले गर्दाखेरि पुरुषहरू केही अगाडि छन्। अहिले पनि त हामी राजनीतिक रूपमा 33% छ नि त, त्योभन्दा बढी हामीले माग गर्न त पाउँदैनौँ नि। संविधानमा जति लेखिएको छ त्यति माग गर्नु, भलै हामीले पार्टीमा माग गरेका छौँ 50%को 50% हुनुपर्छ महिलाहरू राजनीतिक रूपमा भनेका छौँ, तर संविधानमा लेखिए अनुसार त 33भन्दा बढी त हामी हुन पाउँदैनौँ। त्यसो हुँदाखेरि हामीले भने त हो त दलित महिला अनिवार्य हुनुपर्छ भनेर भनेको। पुरुष प्रमुख भए महिला उपप्रमुख, महिला प्रमुख भए पुरुष उपप्रमुख हुनैपर्छ भनेर हामीले नीतिमै कानुनमै लेख्यौँ नि, र त त्यो व्यवहारमा गयो। पार्टीका पुरुष नेताहरूले महिलालाई दिन्छन् भनेको, महिला नेत्रीहरूलाई कति पेल्छन्? होइन, महिला पार्टीमा एउटा नीति बनिसकेपछि त दिन नपाउने हुन्छ भने नीतिलाई अब 2-4 दिनमै टिकट टुङ्ग्याउनु पर्छ, अनि त्यसपछि फेरि पनि छलफल गरौँला। त्यसपछि के गर्यो पार्टीले? कति खल्ती, कोर्टको खल्तीबाट झिकेर टिकट बाँडियो, कति आफन्तलाई बाँडियो, कति वरपरका मान्छेलाई बाँडियो। त्यो रोक्नु, त्यो छोड्नुहोस्। हामी अहिले यो छलफल चलाइरहेका छौँ, महिला सङ्गठनले यो छलफल चलाइरहेको छ, तलदेखि माथिदेखि तलसम्म यो छलफल चलेको छ। अहिले गठबन्धन भयो, गठबन्धनको सरकार छ, गठबन्धन के अरे चुनावमा पनि गठबन्धन सहित जाने भन्ने भएको छ। त्यसो हुँदा तलदेखिको महिलाहरूले के चिन्ता व्यक्त गर्नुभएको छ भनेदेखि गठबन्धनमा त दुईटा राजनीतिक पार्टीको पुरुष भए पनि हुन्छ अरे, महिला अनिवार्य छैन अरे, होइन यसो त हुनु भएन भनेर भनिराख्नु भएको छ। त्यसो हुँदाखेरि यो विषयमा गठबन्धन दुईटा पार्टीको प्रमुख र उपप्रमुख पुरुष भए नि हुन्छ भन्ने विषय हामी कहीँ न कहीँ व्यावहारिक रूपमा कानुन त यो हामीले कानुनमा पनि अब यस्तो होला भन्ने त हामीले ठानेनौँ होइन, सोचेनौँ, तर यसलाई हामीले व्यवहारमा मिलाउनु पर्ने हुन्छ। व्यवहारमा नमिलाउँदाखेरि समस्या आउँछ। त्यसो हुँदाखेरि पहिला त यो तपाईँको कुरालाई मैले विश्वास गर्न, पार्टीभित्र महिलाले उपल्लो तह सुरक्षित भएको पाउनुपर्छ, त्यसको प्रभाव निर्वाचनमा टिकट दिनेमा पर्छ। पार्टीमै समस्या छ तपाईँहरूको? पार्टीमा समस्या हुँदैन, अब नेतृत्वमा पुग्छन्? किन नपुग्ने? कहिले त बेला आएपछि देख्नुहुन्छ। तपाईँको उमेरै सकिन लागिसक्यो। कहाँ सकिन्छ मेरो उमेर? माओवादी केन्द्रको पार्टी अध्यक्ष पूर्णकुमारी सुवेदी, पार्टी अध्यक्षको विषयमा त हामी त्यो अलि पछि जाउँला। ल, महासचिव नै अलि चर्चाको विषय छ। कहिले त त्यो विषय पनि अलि म त अलि पछाडि लागेको मान्छे हुँ। मैले एउटा दृष्टान्त, एउटा इक्जाम्पल मात्र प्रस्तुत गरेका थुप्रै छन्। पम्पा भुसालदेखि लिएर शशि श्रेष्ठदेखि थुप्रै अग्रनेत्रीहरू छन्। सुनिलजी, यसमा महिलाहरू जानै सक्दैनन्, जान हुँदैनन्, पार्टी अध्यक्ष गर्नुको चाहिँ नेतृत्व लिनै सक्दैनन् भन्ने होइन। तपाईँहरूको दबाब पुगेन? होइन होइन होइन, त्यो चाहिँ होइन। के हो त त्यसो भए? होइन, दबाबले हुने होइन नि त। त्यो त पार्टीले मूल्याङ्कन गर्छ, उसको क्षमता प्रदर्शन हुन्छ, उसको योग्यता पनि हुन्छ होइन। लिडरसिप भने त चान्चुने विषय होइन नि। हामीले देखेका छौँ अन्तर्राष्ट्रिय स्तरमा थुप्रै कम्युनिस्ट पार्टीका नेताहरू महिला लिडरहरू पनि छन् नि त। त्यसो हुँदा नेपालमा हुन नसक्ने भन्ने कुरो होइन, यो असम्भवको कुरो होइन। तर हामी फेरि के हो त भनेदेखि त्यो समय आउनु पर्यो, त्यो परिस्थिति निर्माण हुनु पर्यो, त्यो वातावरण निर्माण हुनु पर्यो होइन। भोलि 100 वर्षपछि पार्टीमा अथवा कयौँ भनौँ न यदि नेतृत्वमा महिलालाई लाने भने पार्टीमा त्यसको पूर्व सङ्केत देखिनुपर्छ। होइन, पार्टीमा त माओवादीको अझै पनि टुङ्गेको छैन, होइन अझै पनि छ। सबभन्दा बढी सुनिलजी, पार्टीले महिलालाई भान्साबाट बाहिर निकाल्नुपर्छ, घरबाट बाहिर निकाल्नुपर्छ, समाजबाट बाहिर निकाल्नुपर्छ भनेर पार्टीले आफ्नो पार्टीको नीतिमा ल्याइसकेपछि तपाईँ एउटा हामी प्रमाणै छ त बाबा। व्यवहारमै सुन्नुहोस्, म भन्छु, व्यवहारमै जनयुद्धमा जाँदाखेरि 40% महिलाले हतियार उठाएको हो कि होइन? प्रमाण छ नि त, सबैले भनेको कुरो रेकर्ड छ कि छैन? त्यो छ। 50 तर म भन्ने पख्नुहोस्, मेरो कुरो सक्दिनुहोस्। भन्नु त।
50% महिला संगठक भएर काम गरेको रेकर्ड छ कि छैन? छ भने महिलालाई पार्टीले नदिएको हुन्छ? नेतृत्वमा चाहिँ दिएनन् क्या? नेतृत्वमा नि आइरहेको छ नि, त्यो त सोपान सिस्टममा मैदानमा चाहिँ लडाए, नेतृत्व लिने बेला चाहिँ अर्कैले पाए। ए बाबा, नेतृत्वमा पनि एउटा सोपान सिस्टमबाट आउँदै त छ त, ल्याइ त राखेको छ त पार्टीले। देखिँदैन? किन देखिया छैन? खोइ त महासचिवको चर्चा पम्फा भुसालको हुनु पर्यो। त्यो त छ त, एउटा सोपानमा छ त, मैले भने त एउटा सोपानमा छ। बेला आउँदा प्रचण्डले महासचिव तोक्दा तोकिन्छ, त्यो व्यक्तिले तोक्ने कुरो हुँदैन नि त, त्यो त पार्टीले निर्णय गर्ने कुरो हो। पार्टीले निर्णय गर्नु परेन भन्छन् दाहालले, जे भन्यो माओवादीमा हुँदैन। यो त्यसो भए त पार्टी सिस्टम के हो त? अब भन्नुहोस्, खुमलटार गर कति प्रतिशत स्थानीय तहको निर्वाचनमा प्रमुखमा महिला दिने भनेर तपाईँले प्रश्न गर्नु भएको छ? त्यो होइन, प्रतिशतको कुरो हामीले आफ्नो ठाउँमा राखेका छौँ। हामीले जहाँ जस्तो परिस्थिति छ, पार्टीको अवस्था, महिलालाई त हामीले ल्यायौँ त, तलैबाट ल्यायौँ त। अहिले त महाधिवेशनमा देख्नु भने तपाईँले मलाई बोल्न दिनुहोस् तपाईँ हाम्रो 8औं महाधिवेशन त देख्नुभयो तपाईँ, सुन्नुभयो हामीले कति तलबाट महिलाहरूलाई क्लस्टरमा लिएर आयौँ त। असाध्य जुनियर महिलाहरूलाई पनि त हामीले क्लस्टरमा लिएर आएका छौँ भनेपछि अनि यत्रो चाहिँ पुरै चाहिँ गर्दैन भनेर अविश्वास गर्ने कुरो त हुँदैन नि त। बेला आउनु पर्यो, सोपान सिस्टमबाट पार्टीको नेतृत्व चाहिँ अगाडि बढ्छ। अनि के ल्याउनको लागि ल्याएर मात्रै पनि हुँदैन, कमसेकम त्यो म्याच्योर हुँदै आउँछ, त्यसले अनुभव पनि बटुल्दै आउनु पर्यो। टपक्क टिपेर ल्याएर टिको लगाइदिएर राख्ने कुरो त हुँदैन नि त। त्यही हुन्छ पनि त एउटा सिस्टमबाट आउनु पर्यो नि त, एउटा विधिबाट आउनु पर्यो। त्यही नै देखिएको होइन, त्यसरी हुँदैन। ल्याएको छैन, टपक्कै टिपेर ल्याएको छैन, निर्वाचित गरेर ल्याएको छ। पार्टीको एउटा सिस्टम विधिबाट ल्याएको छ, कमिटी प्रणालीबाट ल्याएको छ। कसरी ल्याएको छ? टिपेर टिको लाएर हो। तपाईँले भने जस्तो बरु टिको लाएर ल्याउने चाहिँ हुँदैन। पत्याउँछन् जनताले, किन नपत्याउने? देखि त राखेका छन् जनताले बिहान बेलुका, किन नपत्याउने? सबैलाई थाहा छ के भइरहेछ भनेर। के भइरहेछ भन्ने कुरो कुमलटाले जे भन्यो हुँदैन। पार्टी एउटा विधिबाट गएको छ, एउटा सिस्टमबाट जान्छ। हामीले महाधिवेशन गरेका छौँ, हामीले टोल, पार्टीको सेल टोल समेत हामीले गठन गरेका छौँ। त्यसो हुँदाखेरि पार्टी कमिटी प्रक्रियाबाट जान्छ, निर्वाचित प्रक्रियाबाट जान्छ, कमिटी प्रणाली हुँदै जान्छ। फेरि तपाईँलाई पार्टीका नेताले के आरोप लगाउँछन् भनेदेखि उनीहरू प्रत्यक्ष लड्न पनि क्षमता राख्न सक्दैनन्, डराउँछन्। यो स्थानीय तहको निर्वाचन बाहेक सङ्घ र प्रदेशमा चाहिँ सकेसम्म समानुपातिक बस्नमा पाए हुन्थ्यो भनेर अपेक्षा गर्छन्, त्यसकारण पछाडि परेका हुन्। होइन, 64को चुनावमा देख्नु भएन कति महिलाले जितेका थिए? त्यही भन्छन् भन्नेले त के माओवादी केन्द्रभित्रका ठुला नेताले। होइन, भन्नेले के भन्छन्, के भन्छन्, व्यक्तिगत विचारमा कोले के भन्छन्, म त्योसँग सरकार राख्दिनँ। तर एउटा कुरो सुनिलजी, एउटा कुरो निर्वाचन प्रणाली जुन छ अहिलेको नेपालको हो, हामीले एउटा प्र्याक्टिकलमा जाउँ भनेर मिश्रित निर्वाचन प्रणाली भन्यौँ। मिश्रित निर्वाचन प्रणालीको परिणाम पनि हामीले भोगिरहेका छौँ। मिश्रित निर्वाचन प्रणालीको परिणामले कहिले पनि बहुमतको सरकार, कुनै पार्टीको बहुमतको सरकार बनाएको छैन अहिलेसम्मको हाम्रो अनुभवमा। र यो जुन निर्वाचन प्रणाली छ, यो संसदीय राजनीति, मैले अघि भने राष्ट्रपतीय प्रत्यक्ष निर्वाचन प्रणाली हामीले भनेका छौँ। त्यही बाटोमा जानुपर्छ, त्यही नीतिमा जानुपर्छ। किनकि अहिलेको निर्वाचन हामीले देखाएको छैनौँ कति महँगो छ। यो महँगो हुनको कारण के हो म यहाँ खोतल्दिनँ, तपाईँहरूलाई थाहा होला। यसको अन्त्य हुनुपर्छ। सबैको अहिलेको क्षमतावान, चिन्ताको चासोको विषय यही नै छ। योग्य मतलब क्षमतावान, योग्यवान, मतलब दक्ष भएका, होइन सङ्घर्षशील, जनताले चिनेका, जानेका, मानेका मान्छेहरूलाई चाहिँ ल्याउनुपर्छ अगाडि। मेरो प्रश्न, नेताका आफन्त वरिपरिका नातेदार, भाइ बहिना, दिदी बहिनीहरूले कति पाउँछन्? त्यसमा मात्रै पनि प्रदेशमा श्रीमान, सङ्घमा श्रीमान, स्थानीय तहमा यो विषयमा तपाईँ रोकिनु आउँछ। माओवादी बढी लाग्ने आरोप यही होइन, माओवादी मात्रै अरु पनि लाग्छ। धेरै माओवादीको त लिस्ट सहित आउँछ सामाजिक सञ्जालमा। होइन, आउनेले ल्याउनेले कसरी ल्याउँछन् त्यो एउटा कुरो हो। सुनिलजी रोकिनुहोस् तपाईँ। ल भन्नुहोस् त। तर
नाता पाता भाइ बहिनी के युद्धमा हिजो युद्धमा जाँदाखेरि के अरू मान्छेहरू चाहिँ ल आऊ सबै आऊ परिवारै आऊ युद्धमा लागौँ भनेर चाहिँ पार्टीले अपिल गरेर आएको होइन श्रीमान श्रीमतीहरू पार्टीमा योगदान भएर नै आएको हो यहाँ लगानीको कुरो होइन सुनिलजी पार्टीमा यदि कसैले भन्छ भने लगानी होइन लगानी त व्यक्तिगत आर्थिक उपार्जन र उत्पादनको लागि गर्छ लगानी मान्छेहरूले तर राजनीति भनेको सेवा हो योगदान हो त्याग हो त्यो त्यागमा कसैले पनि होइन कसैले पनि 17,000 को ज्यान जाँदाखेरि के नेताका छोराछोरीको मात्रै ज्यान गएको हो भनेर प्रश्न गर्छ नेताका छोराछोरीको पनि गएको छ अरूको पनि गएको छ युद्ध मोर्चा भने त कसैले छानी चाहिँ उ गर्ने कुरो त हुँदैन नि छानी घाइते बनाउने छानी चाहिँ गोली लाग्ने त्यो त हुँदैन नि त युद्ध मोर्चा त मोर्चै हो नि जो टाउकोमा कफन कात्रो बाँधेर गए उनै नै भए शहीद उनै नै भए घाइते उनैका परिवार नै भए स्थानीय तहको निर्वाचनमा उनीहरूलाई सम्मान हुन्छ कस्तो स्थानीय तहको यो निर्वाचनमा स्थानीय तहको उनीहरूलाई यो आवाज हिजो अस्ति पनि एउटा पीर भन्ने गीत निक्लेपछि निकै चर्चित भएको थियो स्थानीय तहको निर्वाचनमा त्यस्ता साँच्चै लडेका मान्छेलाई सम्मान हुन्छ कि हिजो अस्ति पसेकालाई सम्मान होइन निर्वाचन प्रणाली नै हामीले बदल्नुपर्छ त भने त मैले निर्वाचन प्रणाली बदल्नुपर्छ यसले काम गर्दैन होइन गर्छ पार्टीले आफ्ना कार्यकर्ताको मूल्याङ्कन गर्नुपर्छ अनि त्यो भएपछि मात्रै अनि तपाईँ हामीले भने जस्तो पार्टीमा हिजो दुःख गरेका त्याग गरेका आँसु रगत पसिना बगाएका कार्यकर्ताको मूल्याङ्कन गर्नुपर्छ त्यो मूल्याङ्कनभित्र परिवार पनि पर्छ श्रीमान श्रीमती पनि पर्न सक्छ त्यो मूल्याङ्कनभित्र के हिजो चाहिँ घर परिवार सबै डुबाएर हिँडेका श्रीमान श्रीमतीहरू अनि अहिले आएर चाहिँ तिनीलाई त सम्मान गर्नुपर्छ तर बाउको नामबाट छोराछोरीले राजनीति गर्न चाहिँ सम्मानित हुन सक्दैन जनताको प्रश्न त्यो त्यसप्रति तपाईँहरूको आवाज कति उठ्छ तपाईँहरू लडेको मान्छे तपाईँहरू सङ्घर्ष गरेको मान्छे 10 वर्ष युद्धमा तपाईँहरू हिँडेको मान्छेहरू तपाईँले बोल्ने कुरा हो म अन्तिममा चाहिँ तपाईँहरूले भन्ने सजग गराउने खबरदारी गर्ने कुरो तपाईँहरूले पनि गर्नुहुन्छ जनताले पनि गर्छ जनताबाट आवाज मान्नुपर्छ जनताबाट आवाज उठेपछि तपाईँलाई प्रश्न गर्ने हाम्रो दायित्व हो त्यो मैले मान्छु अब अर्को प्रश्न जनताले पनि गरेको छ यो प्रश्न अन्तिममा तर हामी सचेत छौँ हुनुपर्छ त्यही भन्छन् अन्तिममा छु यो निर्वाचन आयोगको 17 बुँदे निर्देशिकाको नम्बर 6 मा एउटा बुँदा मैले पढेँ अब यो गठबन्धन भयो भने प्रमुख र यो उपप्रमुखमा चाहिँ महिला बढी उम्मेदवार पाउने अवस्था पो आयो त तपाईँले मागेको कुरा दिने भयो निर्वाचन आयोगले त होइन त्यो त राम्रो हो त्यो कुरो त राम्रो भयो खुसीको कुरो हो तर त्यो सम्भावना कति भन्ने कुरो हुन्छ क्या जस्तै हामीले मैले अघि भने कानुन त 33% हो हाम्रो एक दोस्रो के हो त भन्दा प्रमुख महिला भए उपप्रमुख पुरुष उपप्रमुख महिला भए प्रमुख पुरुष दुईटै पार्टीबाट महिलै पठाइदियो भने के हुन्छ भरतपुरमा छ त मेयर पनि प्रमुख मेयर पनि महिला उपमेयर पनि महिला निर्वाचन आयोगमा त्यही भन्दैछ छ न त छ तर अब यो देशैभरि यो कति सम्भव हुन्छ भन्ने एउटा कुरो हो हामीले त्यसो गऱ्यौँ भने त फेरि पुरुषले फेरि अन्याय भयो भनेर आवाज उठ्ला 33% होइन त 60% पुग्ने भयो है तर यो विषयमा कतिको व्यवहारिक छ राजनीतिक रूपमा राजनीतिक दलहरूले सहमति गर्नुपर्छ भयो भने त तपाईँलाई फाइदै कुरा हो नि तपाईँ त खुसी नै हुनुहुन्छ हैन भए त त्यो हो तर त्यो फेरि कानुन त फेरि कतिको मेल खान्छ हैन त्यो पनि एउटा कुरो रह्यो दोस्रो कुरो के भयो भनेदेखि फेरि हामीले बनाएकै कानुन भन्दा विपरीत जान त भएन नि त एक खालको सहमति गरेर जानुपर्छ सहमति गरेर लानुपर्छ भन्ने लाग्छ मलाई त्यो निर्वाचन आयोगमा कानुन बनाउँदाखेरि नै बसेका मान्छेहरू अहिले प्रमुख छन् तपाईलाई चाहिँ न्याय गर्दैछन् अर्को कुरा यो वडा सदस्य महिला दलित महिलाको जुन आरक्षण छ तर जस्तो प्रमुख र उपप्रमुखमा चाहिँ महिला बनाएको छ एउटा हुनैपर्छ बनाएको छ यो एउटा विषय चाहिँ हिजो अस्तिदेखि उठेको छ वडा अध्यक्षमा र 2 जना सदस्यमा चाहिँ महिलाको विषयमा बोलेन भनेर केही महिला नेत्रीहरूले मैले कहीँ बोलेको सुनेको छु यो चाहिँ आवश्यक छैन वडा अध्यक्षमा चाहिँ महिला हुनैपर्छ अथवा 2 जना सदस्य रहन्छन् नि 2 जना दलित र महिला अनिवार्य भनेका छौँ हामीले त्यो पहिल्यै त्यो कार्यान्वयनमा गइसकेको विषय हो वडा अध्यक्षमा चाहिँ केही पनि भनेको छैन 74 मा कार्यान्वयनमा गएको हो अब वडा अध्यक्ष त पार्टीहरूले मूल्याङ्कन गरेर उम्मेदवार दिने विषय रहन्छ यसमा फेरि हामीले अब त्यो त कानुन बनाउनु पर्यो
कानुन त बनाएको छैन छैन हैन। त्यसो हुँदाखेरि त्यो अर्को कुरो सुनिलजी, अब जाँदा जाँदै हुनसक्छ कि के हुन्छ, अन्तिममा छु म आरक्षणको कुरो छ नि। हामी महिलाहरू हिजो पनि छलफल गरे हौँ हाम्रो पार्टीको अन्यमसङ क्रान्तिकारी। हामी आरक्षणको पक्षमा होइन, हामी प्रतिस्पर्धै हो, प्रतिस्पर्धा नै हो। हामी मलाई दया गरेर मलाई चाहिँ यो चाहिँ पद देऊ भन्ने हामी पक्षमा होइन। त्यो आरोपबाट पन्छिन चाहनुहुन्छ? पन्छिन होइन, अधिकारको कुरो हो। आरोप लाउनेले त के लाउँछन् तर अधिकार नीतिमा, पार्टीको नीतिमा दस्तावेजमा लेखिएको अधिकार, पार्टी विधानमा लेखिएको अधिकारको कुरो हो, संविधानमा लेखिएको अधिकारको कुरो हो। कुनै दया मायाले चाहिँ महिलाहरूले राजनीति गर्ने कुरो होइन। महिलाहरू प्रतिस्पर्धामै हो। अन्तिममा छु, यो निर्वाचनमा यदि यो महागठबन्धन भयो भने एकले अर्कालाई धोका दिने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ तपाईँ? त्यो अब कार्यकर्ता जनताको विवेकको कुरो हुन्छ। निर्णय गरिसकेपछि एउटा अनुशासित कार्यकर्ता हुनुपर्छ। त्यसमा चाहिँ अनुशासित कार्यकर्ता भयो भने धोकाको प्रश्न उठ्दैन। हस् त, थुप्रै विषयवस्तुमा कुराकानी गऱ्यौँ। यो निर्वाचनको मुखमा व्यस्त समय निकालेर यो समय र संवादमा समय दिनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। यहाँहरूलाई पनि सगरमाथा टेलिभिजनले बोलाएर मेरा आफ्ना विचार राख्ने अवसर दिनुभयो। श्रोताहरू त हुँदै हुनुभयो, टिभी हेरेर बस्नुभएकाहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामीले विशेष गरी स्थानीय तहको निर्वाचनको वरिपरि र प्रधानमन्त्रीको भारत भ्रमणलाई थोरै समेटेर छलफल गऱ्यौँ र छलफलमा विशेष गरी गठबन्धन कसरी अगाडि बढ्छ र गठबन्धन कतिको परिपक्व हुन्छ भन्ने विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुन्थ्यो पूर्व उपसभामुख एवं नेकपा माओवादी केन्द्रकी नेत्री पूर्ण कुमारी सुवेदी। आजको विषयवस्तु यति नै। भोलि अर्को विषयवस्तुका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।